हाम्रो सङ्गमजीको पजेरो स्पोर्ट यो गाडीमा एउटा नोइज आउँथ्यो जुन कि धेरै ठाउँ चेक गराउनु भयो, सल्भ भएको थिएन। अहिले भर्खर मैले चेक गरेर गाडीमा कहाँनिर के समस्या रहेछ भनेर मैले सल्भ गरेको छु। यो भिडियो हाल्दैछु। अब एकचोटि उहाँको मुखबाट सुनौँ के छ। नमस्ते, म सङ्गम शाह। यो मेरो गाडीमा आवाज आइरहेको थियो। अब गाडी नयाँ छ, सोरुममा चेक पनि गराएँ, सोरुमले सल्भ गर्न सकेन। अनि मेरो दिमागमा आयो एकजना गुड्डु, अब अनुभवी तेरो काम गरेको पनि धेरै कुराहरू नलेज भएको, पहिल्यैदेखि हाम्रो चिनजान पनि थियो र अनि यसो सोचेँ नेपालगञ्ज काठमाडौँमा रिपेयर नगरेर म काठमाडौँबाट नेपालगञ्ज आएर ल एकचोटि हेरिदिनुहोस् भनेर मैले उहाँलाई देखाएको। उहाँले चाहिँ एकदम राम्रो तरिकाले, जस्तो मान्छेलाई डक्टरले चेक गर्छ त्यसरी नै कहाँनिर कहाँ के छ भनेर म च्यालेन्जका साथ दाइ म यो गर्छु, सल्भ गर्छु भनेर उहाँले आज हेर्दाखेरि एउटा अब सोरुम जस्तो ठाउँमा सामान्य हेर्दाखेरि सामान्य लाग्छ हामीलाई होइन, एउटा सानो नट लुज रहेछ त्यो पनि पत्ता लगाउन सकेन। त्यसकारण अहिले चाहिँ गुड्डुजीले मेरो चाहिँ एकदमै अहिले साउन्ड सबै क्लियर भयो। अहिले गाडी चाहिँ पहिले जस्तो नयाँमा आवाज थियो त्यस्तै आवाज आयो। ल धन्यवाद गुड्डुलाई, धन्यवाद। र अब म के भन्न चाहन्छु भने एउटा अनुभवी मेकानिक है, नेपालगञ्जमा पनि हुनुहुन्छ उहाँ ढुक्क भएर उहाँका एकचोटि आएर गाडी चेक गराउनु हुन अनुरोध गर्छ। हस्, थ्याङ्क यू। धन्यवाद सर, धन्यवाद हजुरको। यति हो। अब हजुरहरूको लागि यो भिडियोमा हाल्छु, हेर्नु होला, कमेन्ट गर्नु होला र लाइक सेयर पनि गर्नु होला। धन्यवाद। ल फेरि चेक गर त। चेक गर राम्रोसँग।